नक्कली शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकारी र अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा पठाउने न्यायाधीशको सरुवाग गरेर सरकारले गलत मनसाय राखेको पुष्टि भएको राष्ट्र स्वतन्त्र पार्टी रासुपाको निष्कर्ष सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयक सम्बन्धमा संशोधन प्रस्ताव पेश गर्न शिक्षा विभागकी प्रमुख सुमना श्रेष्ठको नेतृत्वमा चार सदस्यीय कार्यदल गठन राष्ट्रपति रामचन्द्र पौडेलले फौजदारी अभियोगमा जन्मकैदको सजाय पाएकालाई कानून विपरीत माफी दिएकोमा रासोपाद्वारा असन्तुष्टि व्यक्त असोज दुई गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका राहत बाल विकास पेन्सन वञ्चित विद्यालय कर्मचारीहरूद्वारा कालोपट्टी बाँधेर बिहिबार पनि प्रदर्शन आन्दोलनको क्रममा बुधबार प्रहरीले लाठीचार्ज गरेपछि शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको भन्दै शिक्षकहरू आक्रोशित शिक्षकहरूसँग वार्ता गरेर माग सम्बोधन गर्नुको साटो प्रहरी लगाएर राज्यले दमन गर्न खोजेको शिक्षकहरूको आरोप विगत नौ दिनदेखि आन्दोलन गर्दै आएको र माग पूरा नहुँदासम्म सडक नछाड्ने नेपाल राहत शिक्षक केन्द्रीय समितिका वरिष्ठ सह अध्यक्ष नवीन सिंह थामीको जिकिर आधा भन्दा बढी शिक्षकहरू विस्थापित हुने गरी गर्न लागि सम्झौतामा आफूहरूको विमति रहेको उल्लेख स्वास्थ्य क्षेत्रमा क्रियाशील ट्रेड युनियन तथा पेसागत संघ संगठनहरूको सञ्जालद्वारा सरकारसँग चार बुधे माग पेश केही समय यता मकवानपुर कञ्चनपुर लमजुङ कास्की चितवन बुटवल मोरङ पाटन लगायतका अस्पतालहरूमा चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि साङ्घातिक आक्रमण भएको भन्दै सञ्जालद्वारा पेसागत सुरक्षाको लागि अपिल स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रको सुरक्षाका लागि नेपाल सरकारबाट हालसम्म गरिएको प्रतिबद्धतालाई व्यवहारत कार्यान्वयन नगर्ने हो भने चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको दायित्व र कर्तव्य निष्ठाले मात्र नेपालको स्वास्थ्य सेवालाई न्याय गर्न नसक्ने भन्दै सञ्जालले आफ्नो माग पूरा गर्न सरकारको ध्यान आकर्षण शताब्दीदेखि प्रचलनमा रहेको कुमारी इन्द्रजात्रा जस्ता मौलिक पर्वले नेपाली प्राचीन सभ्यता अनि संस्कृतिको जगेर्ना गर्न थप मद्दत पुग्ने राष्ट्रपति रामचन्द्र पौडेलको विश्वास वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा अर्चना गर्दै जीवित देवी कुमारी गणेश र भैरवको रथयात्रा गरी धुमधामका साथ मनाउने परम्परा अनुसार मनाइयो कुमारी इन्द्रजात्रा पर्व धार्मिक सहिष्णुता राष्ट्रिय एकता सामाजिक सद्भाव एवं भावनात्मक एकत्वमा थप सुदृढ गर्दै सामाजिक न्याय सुशासन र समृद्धिको दिशामा दृढतापूर्वक अगाडि बढ्नु आजको राष्ट्र कार्यभार रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई सूचनाको सही सदुपयोग गर्न सभामुख देवराज घिमिरेको आग्रह काठमाडौँमा आयोजित सूचनाको हकका लागि प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधनका क्रममा सभामुख घिमिरेद्वारा संविधानले व्यवस्था गरेका कुरा कार्यान्वयनमा ल्याउन अझ धेरै बाँकी रहेको उल्लेख कानूनमा प्रबन्ध लगाएका कुराहरूको सदुपयोग नभएर दुरुपयोग भएका घटनाहरू देखिरहेको भन्दै सूचनाको सही सदुपयोग हुनुपर्नेमा जोड घिमिरेले कानूनमा रहेको कमी कमजोरीलाई पूरा गर्ने कुरामा ध्यान आकृष्ट गर्नुपर्ने उल्लेख मुलुकको विकास र समृद्धिका लागि प्रधानमन्त्रीको चीन भ्रमणमा महत्वपूर्ण सम्झौताहरू भएको उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काद्वारा जानकारी नागरिक सुशासनलाई केन्द्रमा राखेर एउटै प्याकेजमा कार्यक्रम ल्याउने तयारी भइरहेको भनाई कर्णाली निर्माण र समृद्धिका लागि राष्ट्र नेताहरूको समेत ध्यान केन्द्रित गराइएको उल्लेख रुस र युक्रेनबीचको युद्धका कारण अर्थतन्त्रमा असर परेको तर त्यसका बावजुद पनि सरकार देशको विकास र समृद्धिका लागि अग्रसर भइरहेको जिकिर र चीनमा जारी 19 एसियाली खेलकुद प्रतियोगिताको छैठौं दिन बिहिबार पनि आयोजक राष्ट्र चीन पदक तालिकामा अग्रस्थानमा बिहिबार साँझसम्म 85 स्वर्णसहित 49 रजत र 26 कांस्यसहित कुल 160 पदक जित्न सफल दक्षिण कोरिया 22 स्वर्णसहित कुल 80 पदक जित्दै तालिकाको दोस्रो स्थानमा 18 स्वर्णसहित कुल 73 पदक जित्दै जापान तालिकाको तेस्रो स्थानमा हुँदा उज्बेकिस्तान पदक तालिकाको चौथो स्थानमा 6 स्वर्णसहित कुल 25 पदक जित्दै भारत पाँचौं 6 स्वर्णसहित कुल 18 पदक जित्दै थाइल्यान्ड छैठौं तथा हङकङ 5 स्वर्णसहित कुल 31 पदक जित्दै सातौं स्थानमा कुल 30 राष्ट्रले कुनै न कुनै पदक हात पार्दा नेपाल भने अझै पनि पदकविहीन